हामीले यो भन्दा अघिल्लो भिडियोमा प्यारामिटरहरुको बारेमा कुरा गरेथ्यौं। यो भिडियोमा हामी प्यारामिटरकै बारेमा कुरा गर्छौं। हामीले दिस हेर्न छ अनि दिस भनेको चाहिँ एउटा इम्प्लिसिट प्यारामिटर हो। त्यो भनेको के हो देखाउनको लागि म फंक्सन देखाउँछु। जस्तो एउटा गेट पिज्जा भन्ने फंक्सन बनाएर मैले अनि फंक्सन बनाउनको लागि अगाडि फंक्सन लेख्नुपर्छ भन्ने थिए। अनि पछाडी चाहिँ कोड छ अनि अलिकति भित्र जुम इन गरौँ है। अनि यसको भित्रपट्टि सपोज मैले कुनै एउटा प्यारामिटर लिइराछु छु है। x लिन्छ यसले अनि यसले जे लिइराछ नि त्यही कुरा यसले आउटपुट गर्छ नि। x नै आउटपुट गर्छ भने अब यो फंक्सनलाई मैले के भ्यालु दिए कि सपोज फंक्सन भने अनि त्यसपछि यहाँ भित्र एउटा स्ट्रिङ दिए है। दिस इज द टेक्स्ट भने के भने यसले के गर्छ भनेर हेर्न खोजिरहेको छु मैले चाहिँ फंक्सन हैन है। अगाडि चाहिँ फंक्सनको नाम दिनुपर्छ गेट पिज्जा यसरी अनि सेभ गरे अनि त्यसपछि रन गरे भने चाहिँ यहाँ दिस इज द टेक्स्ट भनेर देखाइरहेको छ भन्न खोजेको। मैले फंक्सन कल गरेछु यसले प्यारामिटरको रूपमा x लिन्छ। x यो आर्गुमेन्ट चाहिँ यो यतिहरुको यो स्ट्रिङ भ्यालु हो अनि यही भ्यालुलाई यसले प्रिन्ट गरिरहेछ कन्सोलमा है। मेरो आउटपुटमै चलिरहेछ त्यो भनेको कोड एक्सटेन्सन छ त्यो भएर हो। मैले पहिला भनेको थिएँ यहाँ छ इन्स्टलमा अनि त्यसपछि कोड रनरको एक्सटेन्सन छ अनि सर्टकट Ctrl-Alt र N छ त्यही कुरा हो। अनि मैले अर्को कुरा नि भनेको थिएँ जस्तो हामीले प्यारामिटर यहाँ आफैले भनेको प्यारामिटर त x मात्रै हो नि तर पनि यो फंक्सनले दिस भन्ने प्यारामिटर चाहिँ आफैले लिइदिएको हुन्छ कि अनि त्यसलाई चाहिँ इम्प्लिसिट प्यारामिटर भनिन्छ। अनि हामीले त्यही दिस हेर्न मिल्छ कि यहाँ जस्तो यतिखेर मैले कन्सोल लक गरेँ अनि त्यसपछि दिसको भ्यालु हेर्न खोजेँ भने चाहिँ के देखाउँछ भनेर हेर्न खोजिरहेको छु अनि रन गरेँ भने यसले देखाउँछ यहाँ दिइरहेछ यो एरर हैन है। माथिपट्टि चाहिँ यो मैले जे कन्सोल लक गर्न खोजिरहेको थिएँ त्यो भइरहेछ है। यो टेक्स्ट हो यो स्ट्रिङ हो अनि यो स्ट्रिङ चाहिँ यसको लागि एउटा प्यारामिटर भयो अनि त्यही आउटपुट भयो अनि त्यसपछि अर्को चाहिँ दिस अब्जेक्ट हो। यो तलको रिफबाट छ नि यो भनेको चाहिँ दिसमा भनेछ के हो भने अनि यो चाहिँ ग्लोबल अब्जेक्ट हो रे। यो के हो भने जावास्क्रिप्टमा हामीले दिस जब यतिकै कुनै एउटा फंक्सनसँग फंक्सनको लागि हेर्छौं नि जस्तो यो फंक्सन त यतिकै विन्डो अब्जेक्टमा छ नि त हैन। विन्डो अब्जेक्ट भनेको मैले जावास्क्रिप्टमा चाहिँ सबै कुराहरु मैले जे डिक्लेयर गर्छु यतिकै त्यो सबै विन्डो अब्जेक्टमा गएर बस्छ भन्ने थियो। भनेपछि यहाँ दिस भन्ने हैन दिसको कन्टेक्स्ट चाहिँ अहिले विन्डो अब्जेक्ट हो। तर यदि यो फंक्सन मैले कुनै एउटा अब्जेक्टको भित्र राखेको भए कुनै अब्जेक्ट लेखेर अनि त्यसको भित्र मैले यो मेथडको रूपमा पास गरेको भए त्यसरी अथवा प्रोपर्टीको भित्र हालेको भए चाहिँ यो दिसको भ्यालु चाहिँ त्यतिबेला त्यही अब्जेक्ट हुन्थ्यो। त्यो के हो भनेर हेर्नको लागि मैले यो कोड सबै फाले है। अनि म चाहिँ डकुमेन्टेसनतिर जान खोजेँ। डकुमेन्टेसनमा हेर्यो भने एमडी वेब डक्समा छौं हामी चाहिँ अनि दिसको लागि हो दिस किवर्डको लागि यहाँ डेमो भनेर देखाइरहेछ कन्स्ट टेस्ट अनि यो भनेको चाहिँ अब्जेक्ट देखाइरहेछ है। हामीले चाहिँ एउटा टेस्ट भन्ने अब्जेक्ट छ यहाँदेखि कहाँसम्म हो यहाँसम्म एउटा अब्जेक्ट छ अनि यसमा एउटा प्रोपर्टी छ प्रप अनि अर्को प्रोपर्टी छ फंक अनि यहाँ चाहिँ फंक्सन लेखेछ भनेको हामीले एउटा अब्जेक्टलाई अब्जेक्टको भित्र अर्को फंक्सन राखेछ भनौं अनि यो फंक्सनको यतिखेर हामीले दिस हेर्न खोज्यौं यहाँ दिस हेर्न खोज्यौं भने चाहिँ यसले विन्डो अब्जेक्ट रिटर्न गर्दैन कि यो टेस्ट अब्जेक्ट रिटर्न गर्छ कि त्यही कुरा हो। कन्सोल लग टेस्ट हामीलाई चाहिँ यो चाहिएन है जस्तै अनि यो भन्दा मुनि हेर त्यस्तै यहाँ भनिरहेछ ग्लोबल कन्टेक्स्टको कुरा गरेछ डाइरेक्ट मैले यतिकै हेर्न खोजे भने चाहिँ त्यसले जस्तो फंक्सन कन्टेक्स्ट हेरौं फंक्सनमा जस्तो एउटा फंक्सन छ अनि यसमा मैले चाहिँ दिस भनेर रिटर्न गरे भने चाहिँ यसले विन्डो अब्जेक्ट दिन्छ है ब्राउजरमा। तर म VS कोडमा छु अनि नोडको इन्भाइरोमेन्टमा छु भने चाहिँ ग्लोबल दिन्छ मलाई ग्लोबल दिइरहेछ त्यस्तै हो। अनि स्ट्रिक्ट मोड भन्ने पनि हुन्छ एउटा जावास्क्रिप्टमा यसले चाहिँ रिटर्न के कस्तो आउँछ भन्ने त्यस्तो कुराहरुलाई देखाउँछ कि जस्तो अघिको हाम्रो कोड थियो नि यहाँ चाहिँ मैले यहाँ चाहिँ युज स्ट्रिक्ट पनि भन्न मिल्छ कि स्ट्रिक्ट मोड युज गर भन्न मिल्छ अनि त्यस्तो गर्नको लागि चाहिँ यहाँ युज स्ट्रिक्ट भन्नुपर्छ अनि यहाँ पछाडी एउटा सेमिकोलन यो गर्यो भने चाहिँ यसको रिटर्न कस्तो हुन्छ त्यो ठ्याक्कै फरक हुन्छ कि अघि भइरहेको भन्दा है। त्यो हेरौँ कस्तो हुन्छ भनेर आउटपुट यहाँ चाहिँ अहिलेको यो हो दिस इज द टेक्स्ट भनेछ अनि अनडिफाइन्ड भनिरहेछ है। मैले स्ट्रिक्ट मोडमा युज गरे भने चाहिँ यसको भ्यालु यो दिसको भ्यालु अनडिफाइन्ड हुन्छ त्यसको भित्र यतिकै त्यस्तै छ। क्लासको कन्सेप्ट पनि छ छनलाई त्यो हामीले पछि हेर्छौं अनि हामीले यो भिडियो पछि अर्कोमा चाहिँ एरो फंक्सनको बारेमा हेर्छौं है। हामीले दिस यतिकै फंक्सनमा जस्तो हामीले फंक्सन भनेर त यो युज गरिरहेको नि अहिलेसम्म हैन यसरी युज गर्यो भने अनप्रेडिक्टेबल हुन्छ कि दिसको भ्यालु कहिले के हुन्छ हैन अनि त्यस्तो चाहिँदैन मलाई भन्नाले सधैँ एउटै भ्यालु होस् कि दिसको मलाई थाहा होस् अनि बल्ल पो मैले कोड फेर्न मिल्छ नत्र त्यो लेख्दा एरर जस्तो आइदिन्छ हैन
फङ्सनले अनप्रेडिक्टेबल रूपमा बिहेभ गर्छ अथवा यो दिसले अनप्रेडिक्टेबल रूपमा बिहेभ गरोस् त्यस्तो चाहन्न कि म भनेपछि यो फङ्सनलाई हामीले अर्को एउटा तरिकाले कल गर्न मिल्छ त्यसलाई एरो फङ्सन भनिन्छ अनि त्यो